एसिड र बर्न भाइलेन्स एबिभी हाम्रो समाजमा रहिआएको देखिँदै आएको हिंसा हो जुन चाहिँ घरमा मात्र नभइकन पब्लिक क्षेत्रमा पनि देखिँदै आएको छ एसिड र बर्न भाइलेन्स वर्ल्ड वाइड नै बढ्दो क्रममा देखिँदै आएको छ साउथ एसियन कन्ट्रिजहरूमा स्पेसली एसिड भाइलेन्स चाहिँ एकदम हाई रेटमा देखिएको छ एसिड भाइलेन्स दुवै पुरुष र महिलामा हुँदै आएको देखिएको छ भए चाहिँ बर्न भाइलेन्स चाहिँ महिलामा देखिन्छ बाल विवाह दाइजो प्रथा जस्तो सामाजिक कुरीतिले आफैमा धेरै समस्याहरू निम्त्याउँछ जुनमध्ये एसिड र बर्न भाइलेन्स पनि एक हो सानो हुँदै हिंसाको घेरामा पर्दा उहाँहरूलाई आफ्नो अधिकार पनि थाहा हुँदैन र हामी जस्तो संस्था अस्तित्व नेपाल जस्तो संस्था र अरू सर्भाइभर्सहरू भेट्नु भएपछि ए मेरो अधिकार रहेछ यस्तोमा र यो हिंसा रहेछ भनेर थाहा हुन्छ त्यसैले हाम्रो एकताले मात्र एसिड र बर्न भाइलेन्सको बारेमा अवेरनेस क्रिएट गर्न जनचेतना क्रिएट गर्न सकिन्छ र केही परिवर्तन ल्याउन सकिन्छ